यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली चलचित्रको गीत। आदरणीय दर्शकबिन, यही मे 28 देखि 30 तारिकसम्म गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनएको चौथो क्षेत्रीय सम्मेलन ह्युस्टन टेक्सासमा सम्पन्न भएको थियो। सोही अवसरमा हामीले उक्त सम्मेलनका संयोजक तथा एनआरएनए आइसिसीका महासचिव रतन झासँग सम्मेलनका बारेमा जिज्ञासा राख्दा उहाँले भन्नुभयो, अब आफै आफ्नो सफलताको बारेमा धेरै भन्नु चाहिँ त्यति ठिक हुँदैन, तर मैले जति प्रोजेक्ट जुन हिसाबले हामी प्लान गरेका थियौँ त्यो हिसाबले मलाई लाग्छ कि मैले पूर्ण रूपमा त्यसलाई एक्जिक्युट गरेको छु, र साथीहरूको र जति डेलिगेट्सहरू आउनुभएको छ देश विदेशहरूबाट उहाँहरूको समीक्षाको अनुसार चाहिँ यो चाहिँ एउटा निकै एरेन्ज निकै अर्गनाइज र व्यवस्थित र एकदमै थिम ओरिएन्टेड सेसन्सहरू र हरेक जुन प्रोग्रामहरू एकदम टाइम वाइज हरेक किसिमले चाहिँ यो अनप्रेसिडेन्टेड लेभलको भएको हो भनेर सुनेको छु, र त्यसले मलाई धेरै खुसी भएको छ। तपाईँले एक थोक चाहिँ यस्तो भएन यसलाई सुधार गर्ने थिएँ भन्ने चाहिँ के चाहिँ लाग्यो होला त तपाईँलाई? सुधार खास गरेर यो भलन्टियर भएको सबै कुराहरू भलन्टरी बेसिसमा भएको हुनाले अब कुनै कुरा जुन मैले डेलिगेट गरेका थिएँ 18 समितिहरू कमिटिजहरू त्यसमा चाहिँ अब यो भलन्टरी बेसिसमा त्यति चाहिँ प्रेस गर्न नहुँदो रहेछ त्यो कुरा चाहिँ यो बिजनेस जस्तो होइन कि जस्तो लाग्यो, र त्यसलाई चाहिँ अलिकति बढी होमवर्क कुनै कमिटीको लागि गर्नु पर्थ्यो कि जस्तो लागिरहेछ। त्यही पनि ओभरअल चाहिँ हामीले समयमै धेरै सबै कुराहरू चाहिँ उ गऱ्यौँ, स्पेसली फाइनान्स सम्बन्धी, र हामीले हाम्रो टार्गेट चाहिँ पुरा गरेका छौँ। तपाईँहरूले चाहिँ मिडियाबाट आउनेहरू धेरैलाई चाहिँ यतिकै चाहिँ फ्री यो रजिस्ट्रेसनहरू थियो, त्यसैमा चाहिँ खानाहरू सब इन्क्लुड थियो, त्यसमा नासा जाने, जर्ज बुश रेन्ज जाने, तपाईँको कम्पनीले स्पोन्सर गर्यो, तपाईँले डिनर स्पोन्सर गर्नुभयो। त्यसो हुँदाखेरि ओभरअल अरू कन्भेन्सन हेरेर यो त यतिकै हामीलाई चाहिँ सित्तैमा भ्याकेसन आए जस्तो भयो, यसमा तपाईँलाई कुनै डिफिकल्टिज? कुनै डिफिकल्टी छैन, बडा प्राउड फिल गरिरहेको छु कि हाम्रा अस्ट्रेलियाबाट जापानबाट अब यति टाढा टाढाबाट आएको हाम्रो नेपाली साथीहरूलाई घरमा बोलाएर अथवा यहाँ एउटा टेक्सासको एक्सपिरियन्स दिन नै हामीले त्यति गर्न सक्यो भने एकदमै यो एउटा भनौँ न भाग्यको कुरा जस्तो लागिरहेछ मलाई। र उपेनजीहरूले अथवा अरू एनआरएनमा अरू देश विदेशमा जाँदा पनि त्यहाँ पनि साथीहरूले त्यस्तै गर्नुभएर मैले देखेको छु, र त्यही भएर हामीले पनि यसरी गर्न सकेकोमा मलाई एकदमै खुसी लागेको छ, र यो हामी सबैको लागि इन्सपिरेसन हो कि अब अर्को भोलि पनि हाम्रो साथीहरूले ए यस्तो हुँदो रहेछ यसरी चाहिँ गर्नुपर्छ भनेर एउटा आत्मीयता पनि हुनुपर्छ कि खालि हामी यो भेटेर होइन, खालि यो गफ गरेर होइन, खालि सेसन होइन कि हामी आफ्नो नेटवर्क पनि बिल्ड गर्ने हाम्रो एउटा यो उद्देश्य हो एनआरएनएको, र यो चाहिँ यो अरू केही होइन, हामी एक अर्को बिच बढी विश्वास चाहिँ यसले बढाउँछ, र एकचोटि विश्वास बढेपछि अरू कुराहरू सब सरल हुन्छ। त्यो हिसाबले यो मेरो विचारमा धेरै यो नेटवर्किङ इभेन्ट चाहिँ धेरै जरुरी थियो र राम्रो भयो। तपाईँ एज आइसिसीको जनरल सेक्रेटरी हुनुहुन्छ अमेरिकाबाट, अनि त्यसपछि अहिले भर्खर यसो सुन्नमा आएछ कि एएनएले प्यारल चाहिँ यो एनआरएन युएसए खोल्यो रे, एनआरएन अमेरिका भनेर भन्ने सुन्नमा आएछ, तपाईँले सुन्नुभएको छ कि? मलाई म पनि सुनेको छु, र मलाई एएनएको प्रेसिडेन्ट सिमन ढुङ्गालाले मलाई 1-2 दिन कन्फरेन्सको पहिला मलाई आगाध पनि गरेको थियो, र यो चाहिँ उहाँहरूले अलि कम्युनिकेसन ग्याप जस्तो लाग्छ मलाई, उहाँहरूले साँच्चै एनसिसी को जुन स्ट्रक्चर छ त्यसलाई सायद बुझिदिनु भएको छैन। उहाँहरूले चाहिँ यो एनआरएन चाहिँ साझा संस्था हो, हाम्रो प्रमुख संरक्षक चिफ प्याटर्न उपेन्द्र महतोले बार बार भनिरहनु भएको छ, हाम्रो प्रेसिडेन्ट हिरा चन्जीले पनि बार बार भनिरहनु भएको छ, र म पनि त्यही कुरालाई फेरि भन्न चाहन्छु कि एनआरएन एनसिसी अफ अमेरिका जुन हो त्यो प्यारा ऊ अम्ब्रेला अर्गनाइजेसन होइन, त्यो चाहिँ कमन अर्गनाइजेसन हो, एना होस्, एनमा होस्, नासा होस्, एनएनएएच होस्, एन्टा होस्, सबैको मेम्बर मान्छे हुनसक्छ, र दे अल क्यान स्टिल बी कमन टु एनआरएन। हाम्रो सिङ्गल एउटा आइडेन्टिटी हो एनआरएन, जो कि कमन आइडेन्टिटी हो,
त्यही भएर यो कुरा चाहिँ एएनएले बुझ्दिनु पर्छ। हाम्रो जुन बाइलज छ त्यो चाहिँ एएनएको बाइलज जस्तो होइन, त्यो कुरा उहाँहरूले बुझिदिनु पर्छ। यो जुन मेम्बरसिप स्ट्रक्चर जुन छ एनएनसिसीको त्यो चाहिँ एएनएले गर्न सक्दैन। यदि एएनएले त्यो 100% एडाप्ट गर्यो भने मलाई लाग्छ कि कसैलाई अरू प्रब्लम हुँदैन, तर त्यो चाहिँ उहाँले चाहिँ इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल र एनआरएनएको जुन कन्स्टिट्युसन छ त्यसको माथतमा रही चाहिँ उहाँले गर्नुपर्छ। यो यसरी प्यारालेल अर्गनाइजेसन अरू कन्ट्रीहरूमा यस्तो इन्सिडेन्ट भएको छ, यो अमेरिकाको लागि नयाँ होला तर हामीहरू अरू ठाउँमा पनि एक दुईचोटि यस्तो हेऱ्यौँ र त्यो चाहिँ फेरि सेटल भयो। र मलाई पूर्ण विश्वास छ यो कन्फरेन्स पछि, यो कन्फरेन्सको सफलता पछि उहाँहरूले यो कुरालाई गम्भीरपूर्वक चाहिँ विचार गर्नुहुन्छ भनेर मलाई लाग्छ। अब अन्तमा तपाईँ केही भन्न चाहनुहुन्छ कि? म खास गरेर मैले अलि तपाईँहरू आउनुभयो सबै डेलिगेट्सहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो क्वालिटी जुन हाम्रो जुन हामी यस्तो थिम ओरिएन्टेड जुन सेसन्सहरू भएर जुन प्यासनेटली इन्भल्भ भएका हाम्रा साथीहरू वर्ल्ड वाइडबाट आइदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु। र एनआरएन मुभमेन्ट चाहिँ अमेरिकाको डिफ्रेन्ट ठाउँमा जुन तपाईँहरूले योगदान गरिदिनु भएछ पुर्याउन, यसलाई अझ पनि चर्काएर हामीले चाहिँ नर्थ अमेरिका क्यालिफोर्नियादेखि लिएर न्युयोर्कसम्म हामी त्यसलाई अझ बढाउन धेरै काम गर्न बाँकी छ र म चाहिँ त्यसमा आएका दिनहरूमा त्यसमा संलग्न हुन्छु। उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनएको चौथो क्षेत्रीय सम्मेलनका संयोजक तथा एनआरएनए आइसिसीका महासचिव रतन झा। त दर्शकबिन, अब पालो छ केही सामुदायिक सूचनाहरूको।